नमस्कार साथीहरु, तपाईहरुलाई फेरि पनि यस च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा फ्री अर्डिङ साइटको बारेमा यो भिडियो लिएर आएको छु। कृपया भिडियो चाहिँ पुरा हेरिदिनु होला। सबभन्दा सुरुमा चाहिँ तपाईँले पहिला भिडियो पुरा हेर्नुहोस्, त्यसपछि यहाँ भनेको स्टेपहरू फलो गर्न सक्नुभयो भने चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ र तपाईँले यसबाट राम्रै अर्निङ गर्न सक्नुहुन्छ। तपाईँहरू खाली समय बस्न त्यत्तिकै फेसबुक चलाएर बस्नुभन्दा यो केही समय यो साइटमा काम गर्नुभयो भने चाहिँ अलिकति तपाईँहरूलाई इन्कम पनि हुन्छ, लगभग तपाईँहरूलाई मोबाइल रिचार्ज गर्नसम्म पुग्ने हुन्छ। सबभन्दा सुरुमा चाहिँ मैले तल जोइन लिङ्क भनेर दिएको छु, त्यहाँ चाहिँ लिङ्क छ, त्यहाँ चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। अनि क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ कुनै पनि ब्राउजरमा खुल्छ, अनि सुरुचोटि खुल्दा चाहिँ अलिकति एकछिन 5 सेकेन्ड जति तपाईँहरूलाई लोडमा राख्छ। लोड एकछिन लिगिसकेपछि चाहिँ तपाईँहरूको अघि यस्तो खुल्छ। त्यसपछि यहाँ कनेक्ट विथ फेसबुक गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो एक्सेप्ट अनलाइन्स इन्भाइट एन्ड जोइन बैकम्याक टु मेक मनी भनेको छ। तपाईँहरूले चाहिँ यहाँ कन्टिन्यू विथ फेसबुक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूको यो साइटमा यदि फेसबुक जोइन भयो, तपाईँहरूले यसमा फेसबुक चलाउनु भएको रहेछ भने चाहिँ तपाईँहरूको यहाँ फेसबुक आइडीहरू माग्दैन, नत्र चाहिँ तपाईँहरूले यो दुइटा भर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ एकछिन भिडियो पोज गरेर यो दुइटा भर्छु र मैले चाहिँ यहाँ आफ्नो फेसबुक लगइन गरेको छु र तपाईँहरूले पनि आफ्नो फेसबुक लगइन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ नेभर गरिदिउँ र यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यु ह्याभ 5 इन्ट्रिड भनेको छ, त्यसपछि इन्ट्रिड सोफार भनेको छ, यहाँ चाहिँ देखाएको छ। इज यो चाहिँ खास के हो भने चाहिँ यो चाहिँ एउटा यहाँ टाइम चलेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा राम्रो छ, यसमा अर्डिङ गर्नको बारेमा चाहिँ म तपाईँहरूलाई सबै बताइदिन्छु। यहाँ चाहिँ 2 डेज प्राइस भनेको छ, 3 विनर्स भनेर $25, 450 विनर्स $0.01 र 20,000 विनर्स $0.01 भनेको छ। यो भनेको चाहिँ के हो भने चाहिँ यो साइटले चाहिँ आज चाहिँ ती आज यो समय भ्याइएपछि चाहिँ $3 $25, 450 $0.01 र 20,000 $0.01 बाँड्दैछ भनेको हो। र यहाँ तपाईँहरू इन्ट्री देख्न सक्नुहुन्छ 2,450, मतलब 2,450 चाहिँ यहाँ इन्ट्री भइसकेको छ। र यसमा चाहिँ जबसम्म चाहिँ यसमा यो इन्ट्री भइसकेको छ, यो इन्ट्रीबाट चाहिँ माथिको विनर्सहरू लाई चाहिँ यो सेलेक्ट गरिन्छ। यहाँ कति इन्ट्री हुन्छ त्यही अनुसार चाहिँ यहाँ विनर्सहरू चाहिँ चुज गरिन्छ र चुज गर्दा चाहिँ लकी ड्र अनुसार चुज गरिन्छ, जसबाट चाहिँ तपाईँहरूलाई यहाँबाट जति पनि पर्न सक्छ त्यो परिसकेपछि तपाईँहरूको वालेटमा चाहिँ आउँछ। मेरो चाहिँ यहाँ 5 इन्ट्रिज देखाएको छ किनकि मैले 5 इन्ट्रिज गरिसकेको छु र यसमा चाहिँ त्यस्तो अलिकति 1.5 घन्टा 2 घन्टा जति लगातार काम गऱ्यो भने यसमा पुग्छ। यसमा काम गर्नुपर्ने के हुन्छ भने चाहिँ एउटा हुन्छ भिडियो हेर्नुपर्ने नै हुन्छ। यसमा सबैभन्दा सुरुमा चाहिँ तपाईँहरू यसमा आइसकेपछि गेट इन्ट्रीमा क्लिक गर्नुहोला र गेट इन्ट्रीमा क्लिक गरिसकेपछि गेट इन्ट्रीमा क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ भिडियो हेर्ने अप्सन आउँछ र जहाँबाट चाहिँ तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ र एउटा भिडियो हेरेको चाहिँ तपाईँहरूले इन्ट्री पाउन सक्नुहुन्न। तपाईँहरूले 6 भिडियो हेरिसकेपछि मात्र तपाईँहरूले एउटा इन्ट्री पाउन सक्नुहुन्छ। 6 भिडियो इजकल टु 1 इन्ट्री हुन्छ र यसमा चाहिँ एउटा च्यालेन्ज पनि भएको च्यालेन्ज दिइरहेको हुन्छ दिनदिनमा। यसमा चाहिँ दिएको छ मसँग 3 दिनमा चाहिँ हामीले सात इन्ट्री पार्न सक्यो भने चाहिँ हामीले $0.25 पाउँछौँ भनेको छ यो साइटले। मतलब कि मेरो 5 इन्ट्री भयो र अझै 2 इन्ट्री गरेर मैले आज बस्ने, त्यसपछि भोलि पनि फेरि 7 इन्ट्री गर्ने र पर्सि पनि मैले फेरि 7 इन्ट्री गरेँ भने चाहिँ मैले 0.25 एक्स्ट्रा बोनसको रूपमा पाउनेछु। र मैले चाहिँ हिजो 7 इन्ट्री पुरा गरिसकेको छु, आज 5 इन्ट्री पुरा भएको छ र मैले यो 5 इन्ट्री चाहिँ अब 7 बनाउँछु यसलाई। त्यसपछि चाहिँ अनि मैले भोलि पनि 7 इन्ट्री पुरा गर्नुपर्नेछ। त्यसपछि यो तपाईँहरू टाइम देख्न सक्नुभएको छ, यो 20 घन्टा 38 मिनट भनेको छ, यो भरिमा चाहिँ मैले 7 इन्ट्री बनाइसक्नुपर्ने हुन्छ र त्यसपछि यो भइसकेपछि फेरि बोनस बाँडिन्छ, त्यसपछि फेरि अर्को दिनको लागि इन्ट्री सुरु गरेको हुन्छ। र यसमा इन्ट्री कसरी गर्ने हो त्यो चाहिँ म तपाईँहरूलाई बताइदिनेछु। सबभन्दा सुरुमा चाहिँ तपाईँहरूले यहाँ डलरको चिन्ह देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यो भनेको चाहिँ हाम्रो च्यालेन्ज भन्ने हुन्छ, च्यालेन्जमा तपाईँहरू देख्न सक्नुहुन्छ गेट मिनिमम 7 इन्ट्रिज फर 3 डेज इन रो भनेको छ, लगातार 3 दिनसम्म सातवटा इन्ट्री गराउनुहोस् भनेको छ। त्यसपछि मेरो डे वानको 7 इन्ट्री कम्प्लिट भइसकेको छ, अब मैले डे 2 चाहिँ 2 इन्ट्री गराउनुपर्ने छ। एउटा इन्ट्रीमा चाहिँ तपाईँहरूले 6 भिडियो हेर्नुपर्ने हुन्छ एउटा इन्ट्री गराउनुको लागि। 6 भिडियो हेरेर त्यो भिडियो कुन क्याटेगोरीमा पर्छ त्यो चुज गर्नुपर्ने हुन्छ, कुन क्याटेगोरीमा पर्छ त्यो चाहिँ तपाईँहरूले सजिलै छुट्याउन सक्नुहुन्छ। र यसमा चाहिँ यो च्यालेन्ज रहेको छ, च्यालेन्जहरू फेरिन सक्छन् र मैले चाहिँ अहिलेसम्म यसमा
तिनीसम्म लगातार सात इन्ट्री पारेको छैन र यसमा चाहिँ म आजको सात पार्नेछु र भोलि सात पार्नेछु त्यसपछि मैले कमाएको तपाईँहरूलाई देखाइदिनेछु 0.25 मेरो बोनस आयो कि आएन भनेर अहिले चाहिँ म यसलाई ब्याक गर्नेछु र हुममा आइसकेको छौँ अब चाहिँ यसमा इन्ट्री लिनको लागि गेट इन्ट्री भन्ने क्लिक हुन्छ क्लिक गरिदिनु होला र यसमा चाहिँ तपाईँहरूले मोबाइल पिसी ल्यापटप स्यापटप जेसुकैबाट पनि तपाईँहरूले यो साइटलाई एक्सेस गर्न सक्नुहुन्छ मात्र ब्राउजरमा गएर तपाईँहरूले यो साइट इन्स्टल गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँहरू भिडियो आउँछ त्यसपछि अनि भिडियोलाई चाहिँ प्ले गर्नुपर्ने हुन्छ म चाहिँ एकछिन भिडियो पोज गर्नेछु किनकि कपिराइट पनि आउनसक्छ र भिडियो चलाउन सुरु गरेपछि म भिडियो एकछिन पोज गर्नेछु त्यसपछि यो भिडियो भेट्दाखेरि के गर्नुपर्छ त्यो पनि म तपाईँहरूलाई बताइदिनेछु र अहिले चाहिँ भिडियो सबै भइसकेको छ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियो भइएको छ अब चाहिँ मलाई कुन क्याटेगोरीमा पर्छ भनेको छ गेस वाट क्याटेगोरी द भिडियो इज भनेको छ मलाई लाग्छ यो म्युजिक हो म्युजिक म्युजिक हो भनेर सेलेक्ट गरेँ त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ छवटा गोलाहरूमध्ये सुरुकोमा लागेको छ त्यसपछि पाँचवटा अझै करेक्ट गरेपछि बल्ल मैले एउटा इन्ट्री पाउँछु भनेको छ अब चाहिँ मैले नेक्स्ट भिडियो गर्नुपर्ने हुन्छ नेक्स्ट भिडियो गरेपछि अर्को भिडियो आउँछ अर्को भिडियो पनि मैले त्यसरी नै हेर्नुपर्ने हुन्छ त्यसको लिमिट टाइम हुन्छ कुनैको 90 सेकेन्ड छ भने कुनैको 70 सेकेन्ड पनि हुनसक्छ कुनैको 100 सेकेन्डसम्म पनि हुन्छ लगभग यो 100 सेकेन्डभन्दा माथिको सायद भिडियो हुँदैन त्योभन्दा तलैको हुन्छ त्यो भिडियो हेर्ने तपाईँहरूले हेर्ने त्यसपछि कुन क्याटेगोरीमा पर्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ त्यसपछि नेक्स्ट भिडियो गरेर तपाईँहरूले छवटा भिडियो हेरिसकेपछि एउटा इन्ट्री पाउन सक्नुहुन्छ र यसमा चाहिँ तपाईँहरूले सातवटा इन्ट्री गर्नुपर्ने हुन्छ डेली गर्नै पर्छ चाहिँ म भन्दिनँ यदि तपाईँहरूले 0.25 डलर तिनमा पाउन चाहनुहुन्छ भने बोनसको रूपमा गर्नु होला नत्र तपाईँहरूले एउटा इन्ट्री मात्र गर्नु पनि सक्नुहुन्छ र त्यति गरिसकेपछि तपाईँहरूले चाहिँ तपाईँहरूले एक दिनमा सातवटा इन्ट्री गर्न तपाईँहरूले 42 भिडियो हेर्नुपर्छ र 42 भिडियो हेर्न तपाईँहरूलाई 2 घन्टा जति लाग्न सक्छ त्योभन्दा धेर चाहिँ लाग्दैन र म चाहिँ यो यसको बारेमा अब छोडिदिन्छु र त्यसपछि अब चाहिँ तपाईँहरूले यहाँ चाहिँ विनर यहाँ ट्रफीको चिन्ह देख्न सक्नुहुन्छ यसमा क्लिक गरिदिनु होला यसमा क्लिक गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ विनरहरू एनाउन्स गरिनेछ $3 को कोले पायो भनेर यहाँ तपाईँहरू म ए सरी $25 को 3 जनाले पाएँ यहाँ पुरै हेर्न सक्नुहुन्छ 0.01 450 जनाले पाएँ को हो त्यो भनेर यहाँ भ्यू अल विनरमा हेर्नु भने तपाईँहरूकोमा पुरा लिस्ट खुल्नेछ एकदम करिब ठुलै लिस्ट खुल्नेछ र मैले चाहिँ हिजो खेलेको थिएँ हिजो चाहिँ मैले 7 इन्ट्री गरेको थिएँ यु ओन 0.05 डलर भनेको छ यो चाहिँ मैले हिजो 0.05 डलर कमाएको थिएँ यसमा र यसमा चाहिँ तपाईँहरूले यति जो कमाउनुहुन्छ भन्ने हुन्न यो चाहिँ लक्की ड्र हो अब हिजो लक्की ड्र हो त्यही अनुसार तपाईँहरूले जति पनि कमाउन सक्नुहुन्छ र अब अर्को रहेको छ गिफ्टको आइकन गिफ्टबाट तपाईँहरूले यसबाट पेमेन्ट लिनु भनेको चाहिँ एउटा स्क्रिल मात्र छ र स्क्रिलमा तपाईँहरू पेमेन्ट लिइसक्नुभयो भने स्क्रिलबाट चाहिँ तपाईँहरूले इस्युमा राख्न सक्नुहुन्छ र यदि तपाईँहरू यी साथी भन्ने ए सरी यी खल्ती भन्ने थाहा छ भने यी खल्तीबाट तपाईँहरूले स्क्रिलको पैसा चाहिँ आफ्नो यी खल्ती वालेटमा हाल्न सक्नुहुन्छ यी खल्ती वालेटमा कसरी हाल्ने त्यो चाहिँ म तपाईँहरूलाई बताइदिउँला यी खल्तीमा चाहिँ यो स्क्रिलको पैसा राख्न मिल्छ र तपाईँहरूले इस्युमा पनि राख्न सक्नुहुन्छ यदि होइन तपाईँहरूसँग $5-6 छ भने चाहिँ तपाईँहरू यदि एक्सचेन्ज गर्न चाहनुहुन्छ भने तल कमेन्टमा म एक्सचेन्ज गर्न चाहन्छु मसँग स्क्रिल मनी छ भनेर तपाईँहरूले यदि भन्नुहुन्छ भने म तपाईँहरूको स्क्रिल मनी इस्युमा चाहिँ एक्सचेन्ज गरिदिनेछु तपाईँहरूले चाहिँ मैले फेसबुकमा अल इन एन्ड्रोइड फोन युट्युब सरी फेसबुक च्यानल फेसबुक पेजमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ म चाहिँ तपाईँहरूलाई बुझाइदिइसकेको छु कसरीको भनेर यदि तपाईँहरू अलिकति बुझ्नु भएन कन्फ्युज हुनुहुन्छ भने मैले यसको पार्ट 2 भिडियो पनि ल्याउनेछु पार्ट 2मा फेरि यसको बारेमा फेरि हामी छलफल पनि गर्नेछौँ र म चाहिँ तपाईँहरूलाई यसको विड्रो प्रोसेस पेमेन्ट प्रुफ सबै भिडियो बनाइदिनेछु तपाईँहरूले भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला मन पऱ्यो भने डिसलाइक गर्न सक्नुहुन्छ आजको भिडियोबाट म बिदा हुन चाहन्छु भिडियो र साथी भए धेरै धेरै धन्यवाद